वडा नम्बर 10 का वडा अध्यक्ष हस्पी लोकाजुलाई वडा नम्बर 10 का वडा अध्यक्ष हस्पी लोकाजुलाई सरकारी कार्यपालिका सदस्य निर्मला मल्लजुलाई कविता सापकोटाजुलाई अतिथि सीट आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी नेपाल शिक्षक महासंघ नगदीका अध्यक्ष आदरणीय जयराम सुनी म हार्दिक अनुरोध गर्दछु त्यसैगरी नेपाल पत्रकार महासंघ नगदीका अध्यक्ष प्रकाश पौडेलजीलाई म अतिथि सीट आसनका लागि हार्दिक अनुरोध गर्दछु बेनी नगरपालिकाका सबै वडाका वडा सदस्यजीहरूलाई चाहन्छु विभिन्न संघ संस्थाबाट पाल्नुहुने पनि अतिथि सीट आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी कराते आसन गर्नको लागि हार्दिक अनुरोध एवं हार्दिक स्वागत गर्न चाहन्छु पछि जोड्ने नै छु र अहिलेलाई यता स्थानमा उठेर राष्ट्रिय गान मा शरीर उहाँहरूको क्षमतालाई राष्ट्रिय स्तरसम्म पुर्याउने लक्ष्य रहेको छ तसर्थ सम्पूर्ण विद्यार्थी साथीहरू सोही ढङ्गले यो कार्यक्रममा उपस्थित भइदिनु भएको छ सम्पूर्ण विद्यालयहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु चारवटा विधाका 378 खेलहरू खेल हुँदैछन् हामीले मार्सल आर्टका गेमहरू अस्ति दुई दिन अगाडिबाट सुरु गरेर ती कार्यक्रमहरू सम्पन्न पनि भइरहेको अवस्था छ आज उद्घाटन सत्रमा छौँ हिजो अस्तिदेखि सामाजिक सञ्जालहरूमा केही विषयवस्तुहरू उठेका छन् म स्वागत मन्तव्यको क्रममा छु तसर्थ म सम्पूर्णलाई स्वागत मात्र गर्छु ती उठेका विषयवस्तुका कुराहरू अहिले कार्यक्रमको समापनमा मेयर साहबले राख्नु नै हुनेछ म स्वागत मन्तव्यलाई नलम्बाइकन यो खेलमा हामीले हेर्दै गर्दाखेरि अहिले विद्यालयहरूमा छात्र खेलाडीहरू उत्पादन गर्न अलिक मुस्किल भइरहेको अवस्था देखिरहेको अवस्था छ हामीले महसुस गरेका छौँ सहभागी टिमहरूमा भलिबलमा जम्मा 4 मात्रै छात्र सहभागीहरू लिएर विद्यालयहरू 4 विद्यालय मात्रै उपस्थित हुनुभएको छ तसर्थ हामीले खेलाडीमा पनि खेलकुदमा पनि छात्र छात्रा दुवैलाई बराबर स्थान दिएर खेल सिकाउनु पर्ने विद्यालयहरूलाई ती स्थान दिनुपर्ने कुराहरूलाई मध्यनजर गर्दै यी कुराहरूमा आगामी दिनहरूमा हामी सच्चिनेछौँ हामी सुध्रिनेछौँ सबै खेलमा पनि छात्र छात्रा दुवैलाई समान पहुँच हुनेछ समान खेल्ने अवसर प्रदान हुनेछ आगामी वर्ष यी खेलहरूमा बराबर प्रतिस्पर्धा हुनेछ भन्ने पूर्ण विश्वास राख्दै आज खेल्दै भोलि चम्किनेछन् विद्यार्थीहरू आज खेल्नेछन् भोलि चम्कनेछन् सुगर्दा छर्दै फक्रिनेछन् यी कोमल गुच्छाहरू अन्तर हृदयदेखि सम्पूर्ण उपस्थितहरूमा हार्दिक स्वागत गर्दै सुम्पँदै छु यी शब्द गुच्छाहरू सुम्पँदै यी शब्द गुच्छाहरू धन्यवाद आफ्नो स्थानमा अथवा प्याराफिटमा यहाँहरूलाई जसरी सहज चौथो राष्ट्रपति रनिङ सिल प्रतियोगिता सामाजिक विकास समितिका संयोजक आदरणीय चक्रबहादुर केसीज्यूलाई सामाजिक विकास समितिका संयोजकको तर्फ हार्दिक नमस्कार टक्राउन चाहन्छु स्वीकार्नु होला म धेरै समय लिन चाहन्न धेरै कुराहरू ब्यानरले बोलिरहेको छ र हामीले गरेका थियौँ जुन निर्णय असहमतिको बावजुद होइन कि हामीले सबै विद्यालयका प्रधान अध्यापकहरूको सामूहिक बैठकमा बृहत्तर छलफल गरेर त्यस छलफलबाट चाहिँ हामीले निर्णय स्वरूप यो खालको निर्णय गरेका थियौँ यही निर्णयलाई इङ्कित गरेर धेरै सवालहरू उठे यस विषयमा हामीले खेलकुद सञ्चालन राष्ट्रपति रनिङ सिल सञ्चालन सम्बन्धीको कार्यविधिलाई आधार मानेर सोहीको आधारमा हामीले यो निर्णय गरेर यस्तो खालको निर्णय गरेका हौँ यसलाई हामीले अन्यथा लिनुपर्ने आवश्यक ठानेको छैन म सामाजिक विकास समितिको संयोजकसँग यो राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन समितिको संयोजक पनि भएका नाताले यस्तो खालको जुन सामाजिक सञ्जालमा आएको भ्रम छ यस भ्रममा चाहिँ कुनै पनि विद्यालय या कुनै पनि सामाजिक सञ्जाल प्रयोगकर्ता नपर्नु हुनको लागि समेत म हार्दिक आग्रह गर्न चाहन्छु र हामी यो तिन दिन भए र म आर्मीमा हुँदा पनि कन्टिन्युस मेरो स्पोर्टलाई मैले प्रमोसन गर्दै डिसिप्लिनको साथ म अगाडि बढेँ र भलिबल होल ब्रिटिस आर्मीको टिमबाट पनि खेले बक्सर बल ब्रिटिस आर्मीको टिमबाट पनि बेस्ट प्लेयर पाएँ ओलको सुटिङ कम्पिटिसनमा पनि भाग लिने मौका पाएँ त्यस्तै गरेर फुटबल र म नौकरीको दौडानमा पनि सबै मेरा मैले धेरै ठाउँ जितेको छु थिएँ र मैले त्यही सम्झेर
यहाँ धेरै साथी जनप्रतिनिधिहरु हुनुहुन्छ कोही एकैचोटी सफल हुनु भएको होला तर म जस्तो दुई तीन चोटी फरान परेर उठिराको चाहिँ उहाँहरु हुनुहुन्न गर्दा मैले त्यही स्पोर्टलाई समझेर यो पोलिटिक्स पनि कहिले हार कहिले जित मर्दको छोरा हो कहिले पनि हरेस नखा भनेर म अगाडि बढे र अहिले तपाईले प्रतिनिधि सभामा व्यक्तिवासीले पठाएर विश्वास गरेर मलाई यो ठाउँमा पुर्याइदिनु भएको छ र बाबु नानीहरु मैले त्यो बेला सोचेको सबै चीज स्पोर्टमा छ सबैमा काम लाग्ने बाहेक अरु केही पनि छैन त्यो तपाईले बुझ्दिनुस् र अहिले तपाईले मलाई हेर्नुस् यो उमेरमा पनि मेरो हेल्थ सुपर फिट छ हेर्नुस् म जे पनि गर्न सक्छु अहिले पनि र तपाईहरु पनि मेरै एक्जामपल लिएर तपाईहरु अगाडि बढ्नुस् अहिले त धेरै फ्यासिलिटी पनि भइसकेको छ हाम्रो पालाले अहिले धेरै फटको मारेको छ फ्यासिलिटीमा पनि तर म्याग्दीको विषयमा भन्नै पर्दा हामी सबै मिलेर यो ग्राउन्डलाई एउटा नमूना ग्राउन्ड बनाउन सक्यो भने हामी सबैको एउटा हामी प्यारेन्ट्स हामी जनप्रतिनिधिको सपना मात्र पूरा हुने छैन तपाई खेलाडीहरुको पनि सपना पूरा हुने छ र अहिले गण्डकी प्रदेशका भाइ हरि भण्डारीले भन्नुभयो माननीय ज्यूले हामीले एउटा नीतिगत निर्णय गरिसकेका छौं त्यसमा मेरो फुल सपोर्ट हुने छ र मैले संघबाट पनि मैले यो ग्राउन्डलाई के सक्छु प्रायोरिटी दिएर अब आउने दिनमा सायद अब यहाँ बोल्नु भन्दा पनि कामै गर्नुपर्ने हुन्छ सायद यो भन्दा बढी राम्रो ग्राउन्ड बनाएर तपाईहरुको कला यो ग्राउन्डमा देखाउन पाउने छ भन्दै जटिल अलिकति खर्चिलो छ यसो हुँदा पनि यहाँहरु सबैको सहयोग प्राप्त हुन्छ र हामी आयोजना गर्छौं भनेर खेल अगाडि बढाइरहेका छौं र खेललाई सञ्चालन गर्न गइरहेका छौं यो सम्पूर्ण खेल सञ्चालनका लागि हामीले आमन्त्रण गरेर उपस्थित हुनु भयो दिनुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण यो टिम हाम्रो निमन्त्रणलाई स्वीकार आइदिनु हुनेहरुलाई नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिदै खेलमा सहभागी भइदिने सम्पूर्ण विद्यालयहरुलाई पनि आभार प्रकट गर्न चाहन्छु र यहाँको खेल प्रतिभा अझै यो सुरु चरणदेखि राष्ट्रिय खेल र अन्तर्राष्ट्रिय सम्म पुगोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु हामीलाई केही सामाजिक सञ्जालमा केही सवालहरु उठेका थिए केही विद्यालयले आफ्नो विद्यालयकै सामाजिक सञ्जालको पेजबाट प्रयोग गरेर हामीलाई बुझाएको ज्ञापन पत्र फेसबुकमा राख्नु भएको थियो उहाँलाई हामीले छलफलमै बोलाएर छलफल गरेर हामीले कानुनी आधारहरु उहाँलाई देखाएर राष्ट्रपति रनिङ सिल प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदले जारी गरेको प्रतियोगिताको धारा जिल्ला स्तरीय खेलकुद प्रतियोगितामा स्थानीय तहको पनि जोडिएर राखिएको बुदा नम्बर 11 मा मार्शल आर्ट खेलको हकमा स्थानीय तहले प्रतियोगिता आयोजना गरी खेलाडी सिफारिस गर्नुपर्ने छ तर खेलाडीको उपलब्धता तथा खेलको प्रकृति अनुसार प्रतिस्पर्धा गराउन सम्भव नभएमा तौल समूह अनुसारका खेलाडीलाई छनोट गरी जिल्लाको प्रतिस्पर्धामा सो बिहोराको सिफारिस सहित सहभागिता गराउन पठाउन सक्नेछ भन्ने बुदालाई टेकी हामीले 57 जना विद्यालयका प्रहसहितको उपस्थितिमा हामीले एउटा निर्णय गरेका थियौ यो निर्णय भन्दा थोरै मार्शल आर्ट भन्ने ठाउँमा किन मार्शल आर्ट सबै खेल विधामा पाँच विद्यालय सहभागी नहुने जस्तै यसले टेकी दिएर हामीलाई भनिदिएको थियो उपलब्धता वा प्रतिस्पर्धा गराउन सम्भव नभएमा भन्ने बुदालाई टेकेर हामीले पाँच विद्यालय सहभागी नभएमा खेल आयोजना गर्ने र जिल्ला स्तरीय छनोटमा पठाउने तर उहाँहरुको खेललाई अंक गणना नगर्ने गरी हामीले निर्णय गरेका थियौ र सही अनुसार खेल सञ्चालन गर्न गइरहेका छौ जस्तै त्यो अन्तर्गत रहेर हामीले मार्शल आर्टका केही विधाहरुका अंक गणना भएको छैन भने छात्र भलिबल प्रतियोगिताको पनि अंक गणना नहुने गरी परेको छ हामीले यही बुँदा टेकेर हामीले आग्रह गरेका थियौ र यहाँ सबैलाई सार्वजनिक रूपमा पनि यो बुँदा फेरि अध्ययनका लागि आग्रह गर्छु हामीले यो बुँदाबाट खेल प्रतिभामा खेल खेलाडीमा असर पर्ने रह्यो भने अर्को पटकको खेल आयोजना गर्दा यी बुँदाहरुलाई समीक्षा गरेर फेरि सुधारेर हामी अगाडि बढ्ने छ हाम्रो ध्येय सकेसम्म धेरै विद्यालयहरु सहभागी हुन् धेरै विद्यालयहरुले प्रतिस्पर्धामा भाग लिउन र धेरै प्रतिभाले खेल प्रतिभाले खेलमा सहभागी हुने अवसर प्राप्त गरोस् भन्ने मात्रै थियो त्यो बाहेक अरु कुनै हामीले उद्देश्य राखेका थिएनौ यसैले हामीले चाहिँ त्यो एकजना मात्रै सहभागी भएको जस्तै हामी कुनै मार्शल आर्टकै कुनै विधामा एकजना एउटा विद्यालयको एकजना खेलाडी मात्रै छनोट हुनुभएको थियो उहाँलाई पनि खेलमा हामी सहभागी गराएर जिल्ला स्तरीय छनोट गरेका छौँ भने पाँच विद्यालयभन्दा बढी सहभागी हुनेहरूको अङ्क गणना गरी राष्ट्रपति कप चाहिँ हामीले राष्ट्रपति सिल चाहिँ हामीले वितरण गर्नेछौँ त्यो अनुसार हामीले तयारी गरेका छौँ यो आग्रह छ कतिपय अवस्थामा कानुनभन्दा बाहिर गयो भन्नुभएको थियो यही बुँदा टेकेका छौँ अब कानुन त कतिपय अवस्थामा हामीले मान्ने कुरा रहेछ यसलाई व्यवहारिकतामा अनुकूलन गराउने रहेछ हामीले यही देखिरहेका छौँ हामीले सामुदायिक विद्यालयमै
लाइसेन्स प्राप्त शिक्षकहरुलाई भर्ती गर्न भर्ना गर्न तीन पटक चार पटक सम्म सूचना गर्नु परेको छ निजी विद्यालयमा त हेरेकै छैन शिक्षा एनले तोकेको निजी विद्यालयमा रहेका शिक्षकहरुको अनुमति पत्र खोज्दै जाने भने के हुने होला त्यसैले हामीले सबै कानून कार्यान्वयन गर्न सक्ने अवस्थामा हामी छैनौ व्यवहारिकतामा ती कानूनहरुलाई कार्यान्वयन गर्ने हो त्यही व्यवहारिक कानून यहाँ खेलमा पनि हामीले लागू गरेका छौ र यही अन्तर्गत यो पटकको खेल चाहिँ सञ्चालन हुन्छ यहाँ सबैलाई आग्रह छ मेरो निष्पक्षताप्रति सबै खेलमा हामीले भन्दा पनि चक्रजीले जिम्मा लिएर चक्रजीले वडा अध्यक्षहरुसँग समन्वय गरेर वडा अध्यक्ष ज्यूलाई जिम्मा लगाएर खेलको विधा अन्तर्गत रहेका खेल विधा जिल्लामा रहनुभएको खेल विधाका संस्थासँग समन्वय गरेर निष्पक्षपूर्वक खेल सञ्चालन गर्नलाई तयारी पूर्ण रूपमा गर्नुभएको छ र म विश्वस्त छु यहाँ हुने खेलहरु सबै निष्पक्षतापूर्वक हुनेछन् यो यहाँहरुसँग प्रतिबद्धता पनि रह्यो र हाम्रो उद्देश्य योबाट चाहिँ जिल्लामा छनोट गरेर जिल्लाबाट अझै माथि खेलाडीहरु पुगुन भन्ने मात्र हो यही ठाउँमा हामीले काम गर्दै गर्दा हामीले गर्ने काम चाहिँ हामी सबै 100% सबै सही हुन्छौ भन्ने होइन यहाँ गरिएका अनुभवहरू अर्को पटकलाई चाहिँ हामीलाई लेसन लर्न हुनेछ र अर्को पटक सुधार गर्नेछौ यो पनि यहाँहरुको बीचमा प्रतिबद्धता भयो सबै खेलाडी भाइबहिनीहरुलाई अनुशासनपूर्वक खेल दिन आग्रह र सम्पूर्ण अतिथिजीहरुलाई धन्यवाद